सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँग छलफल गरेको छ आइतबार समितिले अर्थमन्त्री सहित योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी राष्ट्र ब्याङ्कका गवर्नर महाप्रसाद अधिकारीसँग छलफल गरेको हो समिति सभापति सूर्यबहादुर थापा छेत्रीले संविधान र कानूनी व्यवस्थामा आधारित भएर समितिको प्रतिवेदनको अन्तिम रूप दिन गरी सुझाव लिनको लागि अर्थमन्त्री सहित योजना आयोगका उपाध्यक्ष र राष्ट्र बैंकका गभर्नरसँग छलफल गरेको बताए उनले समितिमा उपप्रधान तथा अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र समाजवाद उन्मुख मिश्रित रहेको भन्दै सार्वजनिक नीति र सहकारीलाई संविधानमा व्यवस्थित गरिएको जानकारी दिएको उल्लेख गरे छरिएर रहेको पुँजी सिप र श्रम शक्तिलाई सहकारीको माध्यमबाट परिचालन गरी राष्ट्रिय पुँजी निर्माण गरी उत्पादन बढ सहकारीको भूमिका रहेको उल्लेख गरेको बताए सहकारीमा स्वयं नियम व्यवस्थापनले उपेक्षाकृत परिणाम नदिँदा सहकारीमा विकराल अवस्था आएको अर्थमन्त्रीको भनाइ थियो आज चाहिँ सहकारी सहकारीको हिसाबले नभएर निजी क्षेत्रका हिसाबले चल्न खोज्दा समस्या देखिएको त्यसका निम्ति नियामक निकायहरू जरुरत रहेको प्रभावकारी नियमन गर्न जरुरी रहेको धारणा राख्नु भएको छ गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएका हौँ उहाँसँग हामीले असार तेइस गते पनि जानकारी लिने गरी चाहिँ आमन्त्रित गरेका थियौँ उहाँले चाहिँ सहकारी क्षेत्रलाई सेकेन्ड टायर इन्स्टिट्युसन एसटिआई दोस्रो नियामक निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने बचत अपचलन दुरुपयोग गरेका सहकारीहरूको सन्दर्भमा कम्तीमा पनि तिनको चाहिँ ब्यालेन्स सिट केलाएर हेर्ने र समाधान गर्ने गरी चाहिँ विकल्पमा जानुपर्छ समाधान खोज्नुपर्छ समस्या देखा परेको छ समाधान चाहिँ छैन जस्तो गरी चाहिँ हामीले विषयलाई अगाडि बढ्नु बढाउनु हुन्न समाधान छ त्यस हिसाबले नै अगाडि बढ्नुपर्छ गवर्नर अधिकारीले सहकारी क्षेत्रलाई व्यवस्थित गर्न लामो समयदेखि छलफल चले पनि अहिलेसम्म समाधान नभएको उल्लेख गरेको सभापति थापाले बताए यसअघि समितिले सहकारीको रकम दुरुपयोगमा संलग्न भनिएका आरोपित पीड़ित सहकारी विज्ञ गृहमन्त्री प्रहरी प्रमुख लगायतसँग छलफल गरेको थियो